मौसम सम्बन्धी व्यवस्था, त्यसपछि ट्राफिक व्यवस्था लगायत आवास भोजन, त्यसपछि स्वयंसेवक लगायत सम्पूर्ण खालको यहाँको व्यवस्थाको बारेमा हामीले मिडिया मार्फत सम्पूर्ण जनसमुदायलाई जानकारी गराएको। शिवरात्रिको चाहिँ कस्तो तयारी छ? ती शिवरात्रिकै तयारी लाग्यो। यसमा दर्शनार्थीहरूले मूल रूपमा यहाँ आउने उद्देश्य, प्रमुख उद्देश्य भनेको भगवान्को दर्शन गर्ने हुन्छ, र त्यही दर्शनार्थीहरू आउने मार्गहरू हामीले निर्फेल गरिसक्यौँ। उहाँ बाहिरबाट आउने पाहुनाहरू निर्फेल गरिसक्यौँ, उहाँको व्यवस्थापन गरिसक्यौँ, र अब दर्शनार्थीहरू आइसकेपछि लाग्ने लाइनका रुटहरू, गाडीहरू, ट्राफिक व्यवस्थाहरू लगायत सम्पूर्ण सुरक्षा प्रबन्धहरू सम्पूर्ण व्यवस्था सुरक्षा व्यवस्था प्रशासनसँग समन्वय गरेर हामीले एउटा तय गरेका छौँ, निर्फेल गरेका छौँ। र अहिले मूल रूपमा जुन एउटा भनौँ न यो क्षेत्र या शिवरात्रि पर्व भनेको लागु पदार्थको या दुर्व्यसनमा फस्ने पहिलो दिनको रूपमा लिने जुन खालको चित्रण गर्ने गरेको थियो, त्यसलाई हामीले निस्तेज गर्नको लागि यस क्षेत्रमा चाहिँ लागु औषध गाँजा भाँडाहरूको सेवन गर्न नपाउने र यसलाई चाहिँ दुर्व्यसनमुक्त गर्ने गरी हामीले आफ्नो अभियानलाई सञ्चालन गरेका छौँ, र त्यसमा धेरै छौँ हामीहरू सफल, जस्तो कि 12 लाख दर्शनार्थी।